360 न्यूजमा स्वागत छ। अब लागो आजका प्रमुख प्रसंगहरू। पूर्व न्यायाधीशको घरमा काम गर्दै गरेकी 10 वर्षीय बालिका मुस्कान खातुङको उद्धार। उनलाई काठमाडौँ महानगरपालिका 29 स्थित पूर्व न्यायाधीश अलिक अकबर मिरानीको घरबाट उद्धार गरिएको हो। सोमबार उनकै घरबाट राष्ट्रिय बाल परिषद बालबालिका खोजतला समन्वय केन्द्र 104 बाल हेल्पलाइन काठमाडौँ महानगरपालिका र स्थानीय परिषदसँगै जनप्रतिनिधिको सहयोगमा बालबालिकालाई उद्धार गरिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुन्डा नायके रिगल भनिने योग ढकालबाट मारिएका चेतन मानन्धरकी श्रीमती भारतीले न्याय पाउनु पर्ने बताए। ओली भन्छन्, भारती बहिनी, सामाजिक सञ्जालभरि देखे तपाईँको पीडा खपिन सक्नु छ, यो देखेर मेरो पनि आँसु आए। तपाईँले मनोबल उच्च बनाउनु पर्छ, राज्यले नागरिकको संरक्षण गर्नुपर्छ, अपराधीको होइन। आज मैले संसदमा पनि आवाज उठाएको छु, तपाईँको पछाडि म उभिएको छु, सिङ्गो देश उभिएको छ, तपाईँले न्याय पाउनुपर्छ। बाँकेको नेपालगञ्जमा कर्फ्युका बीच दुई समूह बीचको झडप। झडप भएपछि नेपाली सेना परिचालन, नगरका विभिन्न ठाउँमा दुई समूहको बीच ढुङ्गा हानाहान भएपछि प्रहरीले 2 दर्जन अश्रु ग्यास प्रहार गरेको थियो। अहिले झडप रोकिएको छ। ठुलो सङ्ख्यामा गल्ली गल्लीमा प्रहरी परिचालित छन्। बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले शान्ति सुरक्षा कायम गर्न सेनाको सहयोग समेत लिएको बताएका छन्। प्रतिनिधि सभाको बैठक गणपूरक सङ्ख्या नपुगेपछि स्थगित। नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थक पेश गर्नुपर्नेमा प्रतिनिधि सभाको 1/4 सदस्य हुनुपर्ने व्यवस्था छ, तर 66 सांसद मात्रै भएपछि सभामुख देवराज घिमिरेले कार्यसूचीबाट हटाएर बैठक स्थगित गरेका हुन्। श्रीमान चेतन मानन्धरका हत्यारा रिगल भनिने योग ढकाललाई आम माफी दिने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गरिन्। भारतीले दायर गरेको रिट केही दिन अघि दर्ता भएपछि प्रारम्भिक सुनवाई हुन बाँकी छ। सर्वोच्च सहित जन्मकैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसको अवसरमा असोज 3 गते आम माफी दिएपछि उनी गाडीको लावा लस्कर सहित कारागारबाट निस्किएका थिए। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारीको आज पनि आन्दोलन जारी। सोमबारदेखि संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरी सहमति आवश्यक नपर्ने लगायतको माग राखी उनीहरू आन्दोलित भएका हुन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दसैँका विभिन्न साइत सार्वजनिक गर्यो। विजय दशमीका दिन साइत खोजेर टिका लगाउनेका लागि बिहान 11:02 साइत शुभ रहेको छ। टिका लगाउने मानिस पश्चिम मोहडा फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। सरकारले कानुन अन्तर्गत गरेको सिफारिस अनुसार राष्ट्रपतिले सजाय माफी मुलतवी परिवर्तन वा कम गर्ने प्रचलित व्यवस्थाको गलत प्रयोग भइरहेको भन्दै रोक्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो संकल्प प्रस्ताव दर्ता। गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेको भनी अदालतले दोषी करार गरेर सजाय तोकेका व्यक्तिको कैद सरकारी पहुँचका आधारमा राष्ट्रपति मार्फत मिना गर्ने क्रम डरलाग्दो गरी बढिरहेको राष्ट्रसभाको भनाई। बझाङ भूकम्पका प्रभावितलाई उद्धार र राहत उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको माग। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा समय लिएर बोल्दै राजसपा सचेतक निशा डाङ्गीले बझाङ भूकम्प प्रभावितको उद्धार गर्न र राहत उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराएकी हुन्। बझाङमा मङ्गलबार दिउँसो 2 पटक भूकम्प गएको थियो। भूकम्पबाट केही घर तथा विद्यालयमा क्षति पुगेको छ भने जय पृथ्वी राजमार्ग पनि अवरुद्ध भएको छ। उत्तेजक अभिव्यक्ति दिएर र हिंसा मचाउन खोजेको आरोपमा श्रीनिवास आचार्य पक्राउ। उनले एकसाथ अघि गौ हत्याको विषयमा हिंसात्मक अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ कुर्जी जारी गरेको प्रहरीले जनाएको छ। उनलाई आज नै धनुषा पठाइने प्रहरीले बताएको छ। भारती मानन्धर आफ्नो श्रीमान चेतन मानन्धरको हत्या गर्ने रिगल भनिने योगराज ढकालको कैद मिना विरुद्ध रिले अनसन बस्ने। रिगल विरुद्ध 28/07/2072 नेपालगञ्जको धम्बोजी चोकमा चेतनमाथि खुँडा प्रहार गरी हत्या गरेको अभियोग थियो।
उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 साल वैशाखमा दोषी ठहर गर्दै सर्वोच्च सहित जन्म कैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिना गरेपछि रिगल छुटेका थिए। यो पनि हेर्नुहोस्। मम्मीहरूले धेरै सङ्घर्ष गरेर मलाई गराउनु भएको, तर म सकेन। हाम्रो कानुन आज यस्तो भइसकेको छ, एउटा नारी न्याय पाउनको लागि आफ्नो हिम्मत जुटाएर मिडियामा आएर बोल्ने, हाम्रो कानुन यस्तो भइसकेछ, आफ्नो न्यायको लागि अदालतमा गएर खटखरमा बोल्ने सत्ता हाम्रो हक अधिकार छैन। हामी मिडियामा आएर सबैको अगाडि आएर बोलेपछि हामीले न्याय पाउने यस्तो सत्य बनाइसकेको छ। हामी सरकार बनाउने, मन्त्री बनाउने, सबै चिज बनाउने हामी आम जनता, अनि हामी आम जनता पीडामा परेपछि किन हेर्दैन सरकारले? यस्तो सरकारलाई किन आम जनता बसेर सबैजना एकजुट भएर किन उनीहरूलाई सबक सिकाउँदैन? किन सबैले सबक सिकाउँदैन? आज यो दुःख मलाई परेछ, यतिका वर्ष भइसक्यो, सबैले बिर्से होला, तर म बिर्सिन सक्दैन। म धेरै कोसिस गरेँ बिर्सिन, म सकिरहेको छैन। त्यो घटनाहरू सम्झे भने म मरेसरी सोच्छु। मेरो जानुलाई जब त्यो हातमा खुला लागेको थियो, यति ब्लड पसेको थियो, कति तर्बिनु भयो होला मलाई हस्पिटल पुऱ्याइदिनु भनेर, कति रुनु भयो होला, कति पीडा भयो होला मलाई। अनि यस्तो मान्छेलाई एउटा राष्ट्रपति जस्तो मान्छे भएर आम मान्छे भनेर उहाँलाई त्यसरी छोड्ने अधिकार कसले दियो? यदि मेरो ठाउँमा उहाँको कोही छोरी हुन्थ्यो, आफ्नो घरको चेलीबेटी हुन्थ्यो भनेपछि उहाँले के गर्नुहुन्थ्यो? मेरो जस्तै अवस्था गराउनुहुन्थ्यो? आम स्त्री बिडियामा आएर रोएर कराएर आफ्नो अधिकारको लागि लड्नु पर्ने, यस्तो दिन भड्काउनुहुन्थ्यो आफ्नो छोरीलाई? जस्तो आज मलाई यो दिन देखाउनु भयो, सरेआम पब्लिकको अगाडि आएर आफ्नो पीडा सुनाएर न्यायको लागि गुहार माग्ने, त्यस्तै उहाँको छोरीको हालत हुन्थ्यो? त्यस्तो गर्नुहुन्थेन नि, किनभने उहाँ त एउटा राष्ट्रपति जस्तो मान्छे, उहाँले त सिधै केही न केही भित्रपट गराएर उसलाई केही मिलाएर उसलाई त जेलभित्र हाल्नुहुन्थ्यो, सधैँभरिको लागि उसलाई गाह्रो हुन्थ्यो। तर यस्तो भएन, न्याय माग्नको लागि अहिले बलात्कारदेखि जुन बलात्कारहरू केसहरू भइरहेछ, तिनीहरूमा पनि कति मिल म हेरिरहन्छु। म बाहिर निस्किन कोसिस गर्छु, किनभने म पनि एउटा स्वयं एउटा समाज सेवा हो, मैले पनि समाज सेवा गरेर हिँडेछु, मैले पनि अन्य ठाउँमा जुटेर काम गरेछु। किनभने जुन पीडा त्यत्तिका वर्षमा म सहेर बसेँ, त्यो पीडा अरू कसैलाई नहोस्, त्यो पीडा कसैले नभोगोस् भनेर मैले बलात्कार लगेका केसहरूदेखि लगेर सबैमा म हात हालेँ। आफूले गर्न नसक्नु परे, जे गर्नु परे, कहाँबाट हुन्छ, हिँडेर दौडेर हुन्छ, त्यो कामहरू पनि गरेँ। किनभने जुन पीडामा म परेँ, त्यो पीडा त मैले भोगिसकेको छु, त्यो पीडा अरू कसैलाई नपरोस्, कुनै नारीलाई नपरोस् भनेर। खास आज म यो ठाउँमा म यसरी जुट्न खोजेको छु। त आजलाई 360 न्यूज यति नै। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि हाम्रो कमेन्ट बक्समा तपाईँको अमूल्य कमेन्ट लेखेर साथ दिनुहोला। साथै भोलि अर्को भिडियोको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।